हामीहरू भेक्टर गर्दै थियौँ। भेक्टरमा हामीहरूको के छ त भेक्टर ज्योमेट्रीको क्वेसनहरू गर्दै थियौँ। यही क्रममा अब हामी के गर्छौँ भन्दा अझ एउटा दुईवटा क्वेसनहरू गर्छौँ, जसमा चाहिँ हामीहरूको एउटा क्वेसन के छ भन्दा के भन्छ भन्दा क्वेसनले द के त पोजिसन भेक्टर पोजिसन भेक्टर अफ दि सेन्ट्रोइड अफ अ ट्राइङ्गल इज गिभन बाई केले दिन्छ त इज गिभन बाई जी भेक्टर इज इक्वल्स टु भन्छ हामीहरूलाई के त 1/3 ए भेक्टर प्लस बी भेक्टर प्लस के त सी भेक्टर भनेर भन्छ। वेयर जहाँ चाहिँ के छ त हामीहरूको ए भेक्टर बी भेक्टर र सी भेक्टर के हुन् त हाम्रो पोजिसन भेक्टर। पोजिसन भेक्टर भन्ने बित्तिकै के त ओरिजिनबाट स्टार्ट भएका भेक्टरहरू भए होइन आर के त सी भेक्टर एन्ड सी भेक्टर आर पोजिसन भेक्टर आर पोजिसन भेक्टर अफ दि भर्टिसेस एन्ड जी भेक्टर इज द जी भेक्टर भनेको के भेक्टर हो भन्छ त हाम्रो इज दि पोजिसन भेक्टर अफ दि सेन्ट्रोइड। यो भयो हामीहरूको क्वेसन। अब यो क्वेसनले भन्न खोजेको कुराहरू चाहिँ म थोरै के त एउटा सानो डायग्राममा बनाएर देखाउँछु। के छ भन्दा मसँग यो के भयो मेरो, यो भयो मेरो ओरिजिन, अनि यहाँ छ मेरो के ए, अनि मैले यसको यो सेन्टरबाट के गरेँ त एउटा लाइन ताने, अनि त्यसपछि मैले यहाँ र यहाँ जोडिदिएँ र कहाँ ल्याएँ त अर्को लाइन एउटा यहाँ र यहाँ जोडेँ। भनेपछि मेरो यो ओ भयो, यो ओरिजिन भयो, यहाँबाट सुरु भएको छ सबै लाइनहरू, अनि यहाँ चाहिँ के छ त मेरो सेन्ट्रोइड छ कहाँ यहाँ, यो मेरो जी भन्ने चाहिँ के हो सेन्ट्रोइड हो, मेरो यहाँ छ बी यहाँ छ सी र यहाँ के छ त डी। यो भयो मेरो के त सेन्ट्रोइड जी भयो। अब हाम्रो प्रुफ गर्नको लागि हामीलाई के छ त हामीहरूसँग, हामीहरूले पहिला त के मान्यौँ एबिसी बी ट्राइङ्गल एन्ड के त जसमा हामीहरूको एबिसी भन्ने एउटा ट्राइङ्गल भयो जसमा के छ त हाम्रो ओ बी दि ओरिजिन। अब हामीहरूलाई अरू के कुराहरू दिएको छ त, पोजिसन भेक्टरहरू दिएको छ। जस्तै हाम्रो एउटा पोजिसन भेक्टर के भयो त, पोजिसन भेक्टर के छ त ओ ए भेक्टर इज इक्वल्स टु ए भेक्टर, हामीहरूको यो के भयो त एउटा पोजिसन भेक्टर। त्यसै गरी हामीहरूसँग अर्को पोजिसन भेक्टर के छ त ओबी इज इक्वल्स टु बी भेक्टर। त्यसै गरी अर्को पोजिसन भेक्टर के छ त हामीहरूसँग ओसी इज इक्वल्स टु सी भेक्टर। अनि हामीहरूको डी भनेको के हो त मिड पोइन्ट हो। मिड पोइन्ट भनेपछि हामीहरूको सिडी र एडीको डिस्टेन्स के हुन्छ त बराबर हुन्छ। लेट के छ त डी बी द मिड पोइन्ट अफ के को त
एसी भन्ने एउटा लाइन छ, त्यसको मिड पोइन्ट हाम्रो के हो त डी हो। अनि हामीहरूले यो भन्दा पहिला पढेको थियौँ एउटा हामीहरूले के त मिड पोइन्ट फर्मुला पढेको थियौँ। त्यो मिड पोइन्ट फर्मुलामा हामीहरूको के थियो त, जस्तै मलाई मिड पोइन्ट फर्मुला अब केमा लगाउनु पऱ्यो त मैले ए सी र डी अनि केमा त ओमा, यो यतिमा मलाई के लगाउनु पऱ्यो त मिड पोइन्ट फर्मुला लगाउनु पऱ्यो। भनेपछि मेरो ओडी भेक्टर इज इक्वल्स टु के हुने भयो त हाफ अफ के त ए भेक्टर प्लस सी भेक्टर। ए भेक्टर भनेको के हो त हाम्रो पोजिसन भेक्टर ओए, अनि सी भने सी भेक्टर भनेको ओसी पोजिसन भेक्टर। हाम्रो दुवै के हुन् त पोजिसन भेक्टर हुन्। अनि मैले यहाँ के लेख्दै थिएँ भन्दा लेट डी बी दी मिड पोइन्ट अफ एसी, यो भयो। अनि मिड पोइन्ट फर्मुलाद्वारा चाहिँ हाम्रो के भयो भन्दा मिड पोइन्ट फर्मुलाले के भन्यो भन्दा मिड पोइन्ट थ्योरमले ओडी भेक्टर इज इक्वल्स टु के त वान बाई टू ए भेक्टर प्लस सी भेक्टर। यो कुराहरू हामीलाई के छ त यो कुरामा यो कुराहरू हामीलाई गिवन जस्तो छ, गिवन छ। अब हामीले यही कुरालाई युज गरेर चाहिँ के गर्ने हो त सेन्ट्रोइडको फर्मुला निकाल्ने हो। जस्तै सेन्ट्रोइडमा अब हाम्रो के छ भन्दा लेट जीबी के छ त सेन्ट्रोइड अफ द ट्राइङ्गल, कुन ट्राइङ्गलको सेन्ट्रोइड हो त हाम्रो जी भनेको कुन ट्राइङ्गलको सेन्ट्रोइड हो त ए बी सी, ट्राइङ्गल कुन त ए बी सी को सेन्ट्रोइड। त्यसै गरी जीले जस्तै देन जी डिभाइड्स, जीले के गरेको छ त हाम्रो बी र डीलाई डिभाइड गरेको छ कसरी भन्दा इन्टर्नल्ली। अघि हामीले के भनेको थियौँ भन्दा एउटा लाइन छ, लाइनको के छ त हाम्रो एउटा स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट छ। यसरी बिचबाट कुनै पोइन्टले हामीलाई डिभाइड गर्यो भने नि दुईवटा सेक्सन बन्यो। यो दुईवटा सेक्सन कसरी डिभाइड भयो त एमएस टु एन। अघि हामीले एउटा फर्मुला गरेका थियौँ, के थियो त त्यो फर्मुला इन्टर्नल डिभिजनको फर्मुला। त्यो कुरा नै अब यहाँ के भयो त बी र डी लाइनको बिचमा जीले डिभाइड गरेको छ कसरी इन्टर्नल्ली, कसरी त इन्टर्नल्ली इन द रेसियो अफ 2:1 गरेको छ। बिडी भन्ने लाइनलाई जीले के गरेको छ त 2:1 रेसियोमा डिभाइड गरेको छ भनेर भन्छ। यति कुरा हामीहरूसँग छ। यति कुरा भइसकेपछि अब हामीले के गर्न सक्छौँ त ओजी भन्ने हाम्रो के छ त ओजी एउटा के छ त पोजिसन भेक्टर जुन चाहिँ हामीले निकाल्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ। कहाँ छ त हामीहरूको ओजी भेक्टर हामीहरूले प्रुभ गर्नुपर्ने कहाँ छ, यहाँ छ। यो जी भेक्टर भनेको के हो त पोजिसन, जसरी हामीले ओए भेक्टरलाई ए लेख्यौँ नि यहाँ ओजी भेक्टर भनेको नि त्यसलाई स्मल जी लेखेर यसरी माथिपट्टि भेक्टरको साइन दिन पाइन्छ। अब मेरो ओ कहाँ छ त ओ कहाँ छ मेरो ओ कहाँ छ त यहाँ छ। जी कहाँ छ यहाँ छ। ओ कहाँ छ त मेरो यहाँ छ, जी कहाँ छ यहाँ छ। मलाई के निकाल्नु छ त ओजी भेक्टर। अब मलाई मैले ओजी भेक्टर निकाल्नलाई के गर्नु पऱ्यो त ट्राइङ्गल अफ भेक्टर एडिसन लगाउने अनि के निकाल्ने त ओ जी निकाल्ने। त्यसको लागि म के गर्छु भन्दा टु ओडी भेक्टर होइन अनि त्यसपछि के त एउटा प्लस वान ओबी भेक्टर। यति गरेपछि के भयो त मेरो, मैले यसमा के लगाएँ भन्दा जुन हामीहरूले अघि गरेका थियौँ नि इन्टर्नल डिभिजनको फर्मुला थियो नि, मैले यसमा केही गरेको होइन जस्ट इन्टर्नल डिभिजनको फर्मुला लगाएको एन एम अनि एन प्लस एम। त्यसको लागि
के गर्ने त भन्दा एन प्लस एम तल डिनोमिनेटरमा के हुन्छ त हाम्रो एन प्लस एम भनेपछि टू प्लस वन। अब हामीहरूको कति हुने भयो त ओडी भनेको मेरो कति हुन्छ त ओडी भनेको मेरो टू बाई थ्री भयो त्यसपछि मेरो वन बाई टू के त ओडी भनेको मेरो कति हुन्छ त ओडी भनेको मेरो कति हुन्छ ए भेक्टर प्लस सी भेक्टर भन्नुको मतलब ओए भेक्टर प्लस ओसी भेक्टर गर्दा के हुन्छ त मेरो ओडी भेक्टर आउँछ यो र यो के छ मेरो इक्वल छ भनेपछि प्लस ओबी भनेको मेरो के हो त बी भेक्टर टू र टू के भयो त मेरो क्यान्सल आउट भएर बाहिर गयो अनि मेरो माथिपट्टि के बच्यो त अब मलाई ए भेक्टर प्लस सी भेक्टर प्लस बी भेक्टर बाई थ्री अब त हामीहरूको के भइसक्यो प्रुफ भइसक्यो मसँग जी भेक्टर इजी कस्टु के भयो त मेरो अब वान बाई थ्री ब्राकेट ओपन ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर हामीलाई चाहिएको यही होइन त यो भयो मेरो के त सेन्ट्रोइड प्रुभ गर्ने तरिका यो क्वेसन पनि के छ त इक्जाममा धेरै पटक सोधिसकेको क्वेसन हो यसै गरी हामी एउटा अझ अर्को इक्जाम्पल लिन्छौँ इक्जाम्पल भन्दा पनि हामीलाई जुन चाहिँ इक्जाममा सोधिसकेका क्वेसनहरू हुन् हाम्रो अर्को क्वेसन छ यो क्वेसनले के छ भन्दा के भन्छ भन्दा द मेडियन टु दि बेस अफ एन आइसोसेलेस ट्राइङ्गल इज के छ त परपेन्डिकुलर टु दि बेस भन्छ यसको भन्नुको मतलब पहिलो कुरा त हामीलाई के जान्नु पऱ्यो आइसोसेलेस ट्राइङ्गल भनेको के हो जस्तै मेरो यो के छ त एउटा ट्राइङ्गल छ भनेपछि मेरो यो के छ त ए छ यो बी छ र यो सी छ अब मैले के गरेँ भन्दा यो एबी भन्ने लाइन छ नि यसलाई यहाँ बिचबाट टुक्रा बारेँ क्या यहाँनिर टुक्रा बारेँ भन्दा पनि मैले यहाँनिर एउटा किल्ला ठोकेँ यहाँनिर के गरेँ त एउटा यस्तो किल्ला ठोकेँ होइन यहाँनिर किल्ला ठोकेँ भनेपछि अब मैले के गरेँ भन्दा फेरि यहाँबाट चाहिँ माथि एउटा रसी बाँधेँ यहाँबाट पनि फेरि रसी बाँधेँ र यहाँबाट पनि फेरि एउटा रसी बाँधेँ अब मेरो के छ त यो र यो र यो र यो इक्वल छ मैले यसलाई के दिएँ डी अब भन्नुहोस् त एडी इज इक्वल टु के छ त मेरो बिडी छ केले भन्छ यो मैले भनेको होइन यो फिगरले भनेको यहाँ यो साइन छ नि यो साइनले चाहिँ के जनाउँछ भन्दा यो र यो भन्नुको मतलब एडी र बिडी के छ त इक्वल छ भनेपछि मेरो आइसोसेलेस ट्राइङ्गलमा यसरी काट्दा बिचमा यो ए र बीलाई दुई टुक्रा बनाएर काट्दा डीले काट्दा यो र यो साइड के हुन्छ त बराबर हुन्छ र यसको यो साइड र यो साइड इक्वल हुन्छ अनि यो एङ्गल र यो एङ्गल के हुन्छ इक्वल हुन्छ हामीहरूलाई चाहिने भनेको चाहिँ यहाँ चाहिँ के हो त यो र एडी र बिडी इक्वल हुन्छ भनेर चाहिन्छ त्यही भएर मैले चाहिँ त्यो कुरालाई चाहिँ त्यो साइडको कुरालाई चाहिँ बढी भनेको त्यसै गरी अब हाम्रो छ यहाँ के भन्दा फिगरमा जस्तै यो भयो मेरो आइसोसेलेस ट्राइङ्गल भयो आइसोसेलेस ट्राइङ्गल भन्ने बित्तिकै मेरो के छ त यो र यो एङ्गल बराबर छ अहिले हामीलाई के छ त एङ्गल चाहिने छैन त्यही भएर मैले साइडको कुरा मात्रै गरेँ यो भयो मेरो आइसोसेलेस ट्राइङ्गल मैले यसरी काट दिएँ के त एम भन्ने पोइन्टले एबी भन्ने लाइनलाई यो र यो इक्वल छ अहिले यो हामीहरूलाई चाहिने भनेको यति नै हो
एम बी सी र ए भयो। अब के त प्रूफ प्रूफ गर्दा ए बी र सी के त बीएन आइसोसेलेस ट्राइंगल वेयर आइसोसेलेस ट्राइंगल जहाँ चाहिँ के छ त एबी इज इक्वल टू के छ त एसी छ, यो र यो के छ त साइड बराबर छ। आइसोसेलेस ट्राइंगल भन्ने बित्तिकै त के छ मेरो यो साइड बराबर छ भनेर भन्नु नै पर्दैन, किनकि आइसोसेलेस ट्राइंगल भन्ने बित्तिकै त्यो आफै बुझ्नु पर्छ। अनि यदि भइसकेपछि अनि के भन्छ भन्दा एएम इज दि के भन्छ त मेडियन भन्छ, मेडियन टु दि बेस बिसी, बिसी भन्ने बेस छ र त्यसको मेडियन भनेको बिचको पोइन्ट भन्न खोजेको क्या। मेडियन भनेको के हो त बिचको पोइन्ट, के छ त मेरो एम भन्ने छ। अनि अब यसमा मेरो अर्को के भन्दाखेरि एबी भेक्टर छ, एबी भेक्टर छ, त्यसपछि एसी भेक्टर छ, अब यसमा एबी भेक्टरलाई मैले के भने भन्दा ए भेक्टर भने, एसी भेक्टरलाई बी भेक्टर भने, होइन। अब के त लेट एबी भेक्टर इज इक्वल टु के त ए भेक्टर, अनि एन्ड एसी भेक्टर इज इक्वल टु के त बी भेक्टर भनेपछि अब हामीहरूले भेक्टरमा के सिकिसकेका छौँ त मोडुलस निकाल्न सिकिसकेका छौँ, भनेपछि मोडुलस अफ ए भेक्टर इज इक्वल्स टु मोडुलस अफ बी भेक्टर अर एबी हुन्छ। किन हुन्छ भन्दा आइसोसेलेस ट्राइङ्गल हो, यो साइड र यो साइड त मेरो के हुने भयो इक्वल हुने भयो, भनेपछि एएम कति हुने भयो त एएम भेक्टर इज इक्वल्स टु कति हुने भयो त एएम भेक्टर भनेको मेरो कति हुने भयो त एबी भेक्टर प्लस एएम भेक्टर भनेको मेरो यो भयो। अब यहाँ के लगाउने त ट्राइङ्गल अफ भेक्टर एडिसन, ट्राइङ्गल अफ भेक्टर एडिसनले के भन्छ त एएम लियो भने मैले के गर्नुपर्छ त एएम भन्ने मैले यतातिर आइसकेँ मतलब अब मैले यो र यो डिरेक्सन लिन सक्छु या फिर एसी र सिएम लिन सक्छु। अब मैले चाहिँ के लेख्छु भन्दा एबी भेक्टर प्लस के त बिएम भेक्टर लिन्छु, अनि एबी भेक्टर भनेको चाहिँ मलाई थाहा छ, बिएम भेक्टर भनेको कति हुन्छ त मेरो बिएम भेक्टर भनेको बिसी भेक्टरको हाफ, ठिक छ। हाफ किन हुन्छ, किन भन्दा यो फिगरले भनेको छ, यहाँ हामीहरूको क्वेसनले त हामीलाई यो चाहिँ दिएको कुरा हो। भनेपछि बिसी बाई के भयो त हाम्रो बिसी भेक्टर बाई टू भयो, अनि मेरो बिसी भेक्टर भनेको चाहिँ के हो त बिसी भेक्टर भनेको त बिए भेक्टर, यसमा पनि के लगाउने त ट्राइङ्गल अफ भेक्टर एडिसन लगाउने, यो भयो बिसी। अब मलाई कहाँ जानु त, कहाँ जानु छ त सी भेक्टर, सी भन्ने ठाउँमा जानु छ, मसँग सी भन्ने जहाँ ठाउँमा जहाँ पुग्नको लागि बीबाट अर्को कुन बाटो छ त बीबाट एमा जानु पर्यो अनि एबाट फेरि सीमा आउनु पर्यो त्यति आउनु परेपछि अब मैले के लेख्छु त यहाँ एबी एबिए प्लस एसी भेक्टर। अब मेरो मसँग एबी भन्ने भेक्टर त थियो, के थियो ए भेक्टर थियो, तर अब मलाई के भेक्टर चाहियो त बिए भेक्टर चाहियो, भनेपछि माइनस ए भेक्टर, किनकि उल्टो छ, ए भेक्टर भनेको एबी भेक्टर हो तर मलाई के चाहिएको छ त बिए भेक्टर, भनेपछि उल्टो भएपछि मैले के गर्नु पऱ्यो त्यसलाई नेगेटिभ साइन दिनु पऱ्यो, माइनस ए भेक्टर। अब मलाई अर्को के चाहियो त एसी भेक्टर, मसँग एसी भेक्टर त के छ अगाडिदेखि नै छ, त्यो पनि पोजिटिभ रूपमा छ, प्लस
बी भेक्टर त्यो कहाँ छ त यहाँ छ त्यो हामीले पहिले लेखेका छन् अनि अब मलाई जुन मेरो मेन कुरा प्रुफ गर्ने कुरा हो नि अब म त्यसमा जान्छु किनकि मलाई मैले मलाई जुन जुन सामानहरू चाहिन्छ नि जस्तै घर बनाउनु भन्दा अगाडि के छ सामान चाहिने सामानहरू तयार गरिन्छ त्यस्तै अब मैले मेरो जुन मेन कुरा प्रुफ गर्नुपर्ने हो नि हो त्यो कुरा प्रुफ गर्नलाई जे जे सामान चाहिन्छ नि मैले सबै तयार पारिसकेको छु यहाँ अब मैले के गर्छु सिधै प्रुफ गर्नतिर जान्छु अब मैले के लिन्छु त एएम भेक्टर लिएँ किनकि मलाई एएम भेक्टर नै चाहिने छ त्यसको लागि मैले के लगेँ त एएम भेक्टर लगेँ होइन एएम भेक्टर इज इक्वल्स टु के हुन्छ त अब मेरो ए भेक्टर भन्नुको मतलब के त एबी भेक्टर प्लस एबी भेक्टर प्लस एबी भेक्टर प्लस बिएम बिएम भेक्टर भनेपछि मेरो यहाँ के हुने भयो त हाफ हाफ अफ बी भेक्टर माइनस ए भेक्टर बिसी भेक्टरको ठाउँमा मैले के राखेँ त वान बाई टू बी भेक्टर माइनस ए भेक्टर अब मेरो मैले के गरेँ त टू र ए भेक्टरको तल डिनोमिनेटरमा के छ त वान छ वान र टूको के लगेँ त एलसिएम लगेँ एलसिएम लग्दा के आयो त मेरो एलसिएम टू आयो भनेपछि टू ए भेक्टर प्लस प्लसले यो ब्राकेट खोल्दिनँ दुबईतिर मल्टिप्लाई गर्ने दुबईलाई मल्टिप्लाई गर्ने प्लस बी भेक्टर र माइनस ए भेक्टरलाई भनेपछि बी भेक्टर माइनस ए भेक्टर अब त मेरो सिम्पल अल्जेब्रिक भइहाल्यो यो टू ए भेक्टर माइनस ए भेक्टर भयो प्लस बी भेक्टर बाई टू यही होइन त प्रुभ गर्नुपर्ने एएम भेक्टर इज इक्वल्स टु हाफ अफ हाफ अफ हाफ अफ ए प्लस बी भेक्टर बाई टू होइन त्यसै गरी म अर्को के लिन्छु भन्दा एएम भेक्टर डट बिसी भेक्टर लिएँ होइन भनेपछि एएम भेक्टर डट बिसी भेक्टर भनेको कति हुने भयो त मेरो एएम भेक्टर मैले निकालेको छु छ त्यसपछि बिसी भेक्टर छ मसँग छ भन्ने बित्तिकै मैले के गरिहाल्छु त अब ए भेक्टर प्लस बी भेक्टर बाई टू डट बिसी भेक्टर भनेको मेरो कति छ त बी भेक्टर माइनस ए भेक्टर छ भनेपछि यो कति भयो त मेरो यो त हाम्रो के फर्मुलामा आयो त ए स्क्वायर माइनस बी स्क्वायर होइन ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ ए प्लस बी र ए माइनस बी अब फर्मुलामा ए ए स्क्वायर माइनस बी स्क्वायर छ भन्ने भने छ भन्ने बित्तिकै ए अगाडि नै हुनुपर्छ बी पछाडि नै हुनुपर्छ भन्ने कुरा छैन मैले ए स्क्वायर माइनस बी स्क्वायरलाई बी स्क्वायर माइनस ए स्क्वायर लेख्दा पनि हुन्छ एक्स स्क्वायर माइनस ए वाई स्क्वायर लेख्दा पनि हुन्छ तर स्ट्यान्डर्ड चिज के भन्दा सबै बुकहरूमा ए स्क्वायर माइनस बी स्क्वायर लेखेर फर्मुलाहरू लेखिदिएको हुनाले सबैले बुझुन् भनेर चाहिँ यो चाहिँ एउटा स्ट्यान्डर्ड जस्तो बनाएको तर स्ट्यान्डर्ड चाहिँ होइन यो फेरि एउटा स्ट्यान्डर्ड जस्तो बनाइएको हो त्यसै गरी अब यहाँ चाहिँ मेरो के को फर्मुलामा आयो त बी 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 माइनस ए इन्टु बी प्लस ए भनेपछि बी स्क्वायर माइनस ए स्क्वायर भेक्टर भेक्टर मल्टिप्लाई गरेर के भयो त मेरो दुईवटा भेक्टर मल्टिप्लाई गरेर अर्को एउटा भेक्टर निकालेँ त्यसै गरी बी स्क्वायर बाई टू बी भेक्टर ए भेक्टर यो के भयो त मेरो यति भयो यदि भएपछि बी स्क्वायर माइनस ए स्क्वायर बाई टू भनेपछि यो के भयो त मेरो अनि हाम्रो आइसोसेलेस ट्राइङ्गलले के भनेको छ भन्दा ए भेक्टर यानि कि एबी ए भेक्टर सिन्स ए भेक्टर इज इक्वल्स टु के छ के भनेको छ त बी भेक्टर भनेको छ अब यहाँ मेरो आयो बी स्क्वायर माइनस ए स्क्वायर भनेपछि यो त कस्तो भयो
अब मैले एक ठाउँमा बी लेख्न पाउँछु किनकि हाम्रो आइसोसेलेसले के भनेको छ ए भेक्टर इज इक्वल्स टु बी भेक्टर भनेको छ। भनेपछि यो के भयो त मेरो जेरो भयो, माथि जेरो डिभाइडेड बाई टू कति भयो त जेरो। भन्नुको मतलब एएम भेक्टर डट बी ए बिसी भेक्टर ए भेक्टर डट बी अघि हामीले के पढाएको थियो भन्दाखेरि हामीहरूको एउटा केस पढाएको थिएँ ए भेक्टर डट बी भेक्टर गरेर जेरो आयो भने के हुन्छ त यो परपेन्डिकुलर। यहाँ पनि के आयो त एएम भेक्टर डट बिसी भेक्टर गर्दा के आयो जेरो आयो। भन्नुको मतलब एङ्गल कति रहेछ त हाम्रो 90 डिग्री। भनेपछि एएम इज 90 डिग्री इज परपेन्डिकुलर टु बिसी। हामीहरूले प्रुभ गर्नुपर्ने चिज यही हो, होइन त? हामीहरूको के भनेको थियो भन्दा द मेडियन टु दि बेस अफ एन आइसोसेलेस ट्राइङ्गल इज परपेन्डिकुलर टु दि बेस। द मेडियन के भनेको थियो त द मेडियन, द मेडियन भनेपछि यो र यो आधा भयो। द मेडियन इज परपेन्डिकुलर टु दि बेस, परपेन्डिकुलर टु दि बेस। द यो मेडियन छ, यहाँ छ एम, मेडियन इज यो एम, यो मेडियन, यो इज परपेन्डिकुलर टु दि बेस। बेस के को त आइसोसेलेस ट्राइङ्गलको। यो भयो हामीहरूको मेडियनको लागि चाहिने फर्मुला र त्यसको प्रुफ। अनि यसपछि हामी फेरि एउटा इक्जाम्पल गर्छौँ। त्यसपछि जस्तै मसँग एउटा क्वेसन छ, क्वेसन के भन्छ भन्दा क्वेसनले एउटा कुरा भन्छ, के भन्छ इन द गिभन ट्राइङ्गल, गिभन ट्राइङ्गल, गिभन ट्राइङ्गल भन्ने बित्तिकै के छ हामीसँग एउटा ट्राइङ्गल दिएको छ। भनेपछि ट्राइङ्गल छ यस्तो, यहाँ छ बी, यहाँ छ सी, यहाँ छ ए र यहाँ बिचमा छ एउटा लाइन, लाइन छ एम एन, यो र यो के छ त बिएम र एमए के छ त इक्वल छ। भन्नुको मतलब मेरो एम भन्ने पोइन्ट के रहेछ त मेडियन रहेछ, होइन? यो ट्राइङ्गलले, यो ट्राइङ्गलले त्यही भनेको छ, हामीलाई ट्राइङ्गल दिएको छ, क्वेसन हो यो हाम्रो। भनेपछि ट्राइङ्गल एबिसीमा एबिसी कस्तो रहेछ, यस्तो दिएको रहेछ र यो ट्राइङ्गलमा दिएको चिजहरू यो रहेछ। यसमा पनि भनेको छ, के भनेको छ भन्दा एम इज दि मिड पोइन्ट भनेको छ, होइन? हामीले फिगर हेरेर पनि थाहा पाइसके मिड पोइन्ट हो भनेर, किनकि यो साइनले इक्वल छ यो एएम र एमबी भनिसक्यो। कसैले हामीले थ्योरी पढ्नुपर्ने जरुरत छ त छैन, यो फिगरको, यो फिगर बनाउँदा यो क्वेसनले नै, फिगरको क्वेसनको फिगरले नै भनेको छ हामीहरूलाई। अनि मिड पोइन्ट अफ के को हो त यो एबीको, होइन? एन्ड अर्को एउटा केस दिएको छ, के दिएको छ भन्दा बिसी भनेको छ नि, यो चाहिँ के हुन्छ अरे थाहा छ, टु टाइम्स एमएन हुन्छ अरे। मेरो बिसी के भन्छ त, यो मेरो तलको बेस छ नि, यो ठुलोवाला बेस, यो बेस चाहिँ के छ अरे थाहा छ, डबल छ अरे। के भन्दा यो एमएन भन्दा, एमएन बेस भन्दा, यो एमएन पनि बेस हो नि, के को लागि बेस हो त, एएमएन ट्राइङ्गलको लागि बेस हो। बिसी पनि बेस हो तर के को लागि, एबिसी ट्राइङ्गलको लागि, होइन? अनि के भन्छ भन्दा बिसी भन्ने छ नि यो तलको ठुलोवाला बेस, यो चाहिँ सानो बेस भन्दा के छ अरे त ठ्याक्कै डबल छ अरे। यो हामीहरूलाई दिएको कुरा हो, यति कुरा के छ त हामीलाई दिएको छ, हामीलाई के भन्छ त, प्रुभ द्याट, प्रुभ द्याट एन इज दि के भन्छ त मिड पोइन्ट अफ एसी, मिड पोइन्ट अफ एसी हो भनेर भन्नुहुन्छ। के भन्छ थाहा छ अब हामीलाई, एन छ नि यो एन, यो एन चाहिँ के भन्छ, यो एसी छ नि, हामीलाई के दियो भन्दा एबी भन्ने साइडको साइडमा एम भन्ने पोइन्टले काटेको छ र त्यो एम भन्ने पोइन्ट के हो, मिड पोइन्ट हो भनेर हामीलाई दिइदियो क्वेसनमा। तर के भन्छ ठ्याक्कै त्यो उतातिरको एसी भन्ने साइड छ नि, यो एसी भन्ने साइडमा चाहिँ एन भनेको चाहिँ मिड पोइन्ट हो भनेर प्रुभ गर भनेर भन्छ हामीलाई। अब त्यसको लागि के गर्ने त, हामी थोरै इक्जाममा कसरी गर्ने त्यही तरिकाबाट गर्छौँ।
जस्तै सबैभन्दा त हामीले पहिला त हामीले हाम्रो कामै भनेको के हो त हाम्रो कामै भनेको लेख्ने हो म्याथ पढ्दाखेरि कामै भनेको लेख्ने त्यसको लागि सबैभन्दा पहिला म क्वेसन सल्भ गर्नुभन्दा पहिला के गर्छु त जहिले पनि गिभन कुरा लेख्छु यो क्वेसनमा त हामीलाई गिभन धेरै चिज छ के छ त इन ट्राइङ्गल एबिसी थोरै अल्छी पनि हुन पाइन्छ है टिआरआइएनजिएलले ट्राइङ्गल नलेखेर यसरी ट्राइङ्गल बनाएर एबिसी पनि लेख्न पाइन्छ है अनि इन ट्राइङ्गल एबिसी के त एमएसती हरेक ठाउँमा लेख्ने होइन नि फेरि हरेक ठाउँमा यसरी सिम्बल बनाएर लेख्ने होइन नि फेरि एम इज दि मिड पोइन्ट भन्छ होइन एम इज दि मिड पोइन्ट यो भयो हामीहरूलाई मिड पोइन्ट अफ के त एबी यो भयो हामीहरूलाई एउटा दिएको कुरा अर्को कुरा के दिएको छ त यो भयो एउटा कुरा दिएको र अर्को कुरा के दिएको छ भन्दा बिसी इज इक्वल्स टु टु टाइम्स एमएन भन्छ बिसी भन्ने कुरा चाहिँ त्यो लाइन छ नि त्यो लाइन यो लाइन के छ अरे डबल छ अरे के भन्दा एमएन भन्दा भनेर भनेको छ भनेपछि नाउ बाई ट्राइङ्गल ल भेक्टर एडिसनबाट ट्राइङ्गल ल अफ के त भेक्टर एडिसनबाट के हुन्छ के भन्छ भन्दा एएन भेक्टर इज इक्वल्स टु एएम भेक्टर एएन भनेपछि ठिक छ त एएम एएन भेक्टर इज इक्वल्स टु एएम भेक्टर प्लस के हुन्छ त एएन भेक्टर इज इक्वल्स टु मैले के गर्दैछु त एएन भेक्टर इज इक्वल्स टु के त एएम प्लस एम एन ट्राइङ्गल अफ भेक्टर एडिसन लगाए भनेपछि अब मेरो एएन भेक्टर छ के त मैले प्रुभ गर्नुपर्ने कुरा के हो त एएन भेक्टर इजिकस एन चाहिँ एसीको मिड पोइन्ट हो भनेर प्रुभ गर्नु छ भनेपछि एएन इजिकस टु के लेख्छु त एएमको ठाउँमा अब म के लेख्छु त एएम भनेको के हो त हाफ अफ के हो त एबी हो ठिक छ त्यसपछि एमएन भनेको के हो त हाफ अफ बिसी हो ठिक छ भनेपछि एबी चाहिँ मलाई के गरेको छ त एबी भेक्टर प्लस बिसी भेक्टर भनेको के हो त अब हुन्छ है यहाँ कुरो भनेको वान बाई टू कमन लिएँ एबी भेक्टर प्लस के गरेँ त मैले बिसी भेक्टर लेखेँ वान बाई टू कमन छ एबी भेक्टर प्लस बिसी भेक्टर भनेको के हो त एबी प्लस बिसी भनेको के हो त मेरो भेक्टर एसी भेक्टर अब एएन भेक्टर इज हाफ अफ एसी भनेपछि यस्तो कतिखेर हुन्छ त यो एएन भन्ने भेक्टर चाहिँ आधा छ अरे के को त एसी भेक्टरको त्यही होइन त हामीले प्रुभ गर्नुपर्ने एन इज दि मिड पोइन्ट अफ एसी एएन भन्ने भेक्टर एसीको आधा हुन सक् आधा छ अरे कतिखेर हुनसक्छ त जब एनले एसीलाई बराबर उसमा डिभाइड बराबर भागमा डिभाइड गर्छ त्यतिखेर के हुन्छ त एन भन्ने मिड पोइन्ट हुन्छ त्यही कुरा त हामीले यहाँ प्रुभ गर्नु छ होइन यति भइसकेपछि के भन्न सक्छौँ त हामी हिन्स एन इज दि मिड पोइन्ट अफ के त एसी म्याथ पढ्दा म्याथ प्र्याक्टिस गर्दा है इक्जाममा चाहिँ ह्यान्डराइटिङ राम्रो लेख्नु पऱ्यो तर प्र्याक्टिस गर्दा ह्यान्डराइटिङ राम्रो बनाएर टाइम पास गर्ने होइन